निस्किएको छ म्याचबाट। त्यो टिमको लागि पनि मोमेन्टम चाहिएको छ बिकज धेरै पछाडि छ उनीहरू। आफूलाई आफ्नो र्याङ्कमा हेरेर उनीहरू पक्कै खुसी रहने छैन। यता ब्रिजको तलपट्टि च्यापिएको टिम साइड स्यान्डविच फेस गर्दैछ। जुट्टी स्क्वाडको कुरा गर्दैछु म। फ्युचर अलायन्सले सर्ट्स लिँदै थियो, यता लियोले सर्ट्स लिँदैछ। लियोले हिजो एउटा म्याच राम्रै बनाउँदै थियो मिरामारमा, दो गल्ती धेरै भएका थिए, त्यहाँ पनिसमेन्ट पनि उनीहरूले नमिठो खाएको हो। बट अहिले जोनको एउटा राम्रो पोर्सनमा पुगिसकेका छ लगभग भनेपछि यो म्याचलाई बनाउँछ कि उनीहरूले टप 3 वाला त्यो चाहिँ हास गर्न सकिन्छ। रोएक्सलाई पनि स्पट गरियो, नक निकालियो हैदरामीको तर्फबाट। ब्रिजबाट कुदेर युएस आउँदैछ, त्यो युएस राइट जान्छ, टिम सफर के स्पोर्ट्स लेफ्ट जान्छ। लियोले देख्छ हिल चढ्न खोज्छ, त्यहाँ पनि टिम T2K रहेको छ। गाह्रो त रहने थियो। अब अर्को टिमको पनि इन्ट्री आउनुपर्ने रहेछ जोनको लागि, द्याट विल बी फ्युचर अलायन्स। अर्को एउटा एलिमिनेसन यहाँ फ्युचर अलायन्सको लागि 5 टोटलमा बन्यो, बट रङ टाइममा प्लेयर नक भयो त्यहाँ। लियोको टिम त्यो बीचमा एलिमिनेसन सेक्योर गर्दैछन्। 5 एलिमिनेसन लियोको लागि पनि आएको हामी देख्न सक्छौँ। टप 8 टिम लिस्ट बन्न पुगिसकेको छ। 16 मिनटको समय हुँदैछ भर्खर, अनि यति फास्ट फरवर्डेड तरिकाले टिमहरू एलिमिनेट हुँदैछन् कि आकलन लगाउनै अप्ठ्यारो पर्दैछ कि कहाँबाट कसरी टिम के गर्दैछन् भन्ने कुरालाई लिएर। लियो स्पोर्ट्सको टिमका लिक्विडलाई देख्न सकिन्छ ब्रिजमुनिबाट मुभ गर्न खोजेका फ्युचर अलायन्सका प्लेयरको अगेन्स्टमा थ्रोएबलको साथमा डाउन निकाल्न खोज्दैछन्। इजी टास्क पनि हो उनको लागि कि धेरै मेहनत गर्नुपर्ने अवस्था छैन, अथवा आफूले इन रिटर्न सर्ट फेस गर्नु पर्दैन भनेपछि अलिकति सहज तरिकाले नै वाइप गर्न सक्नेछन्। स्लिपनट उनको एचपी कम भइसक्यो, इन्कसको तर्फबाट यताउतालाई डाउन निकालियो। स्लिपनटलाई थ्रोएबलले नै काम गरिदिनेछ। 7 टिममा आइसक्यो कहानी लियो स्पोर्ट्सको लागि। एलिमिनेसन 7 उनीहरूको पनि बन्न पुगेको देख्न सकिन्छ। लियो अफ कलर थिए, अझै माथि चढ्न सकिन्छ, थर्ड स्पटसम्मको चान्सेस रहेको छ भन्दै हामीले स्टार्टिङ सेगमेन्टमा कुरा पनि गर्दै थियौँ टिमको, अनि त्यही लयमा लाग्दै गरेको पनि देख्न सक्छौँ। उता जेनसलाई डाउन निकालियो। अब लियो भर्सेस T2K को बिचको ब्याटल बन्न सक्ने चान्सेस पनि रहेको छ। यता AST का प्लेयरहरू पनि मुभ गर्दैछन्। 2 एलिमिनेसन पोइन्ट उनीहरूको लागि नम्बर बचाइएको छ, इम्पोर्टेन्ट कुरा। अनि जोनको लागि जाने माध्यम पनि खोजिँदैछ यहाँ। त्यति सहज त छैन, थाहा छ सर्ट फेस गर्ने चान्सेस हाई रहेको छ। छोल्टीका प्लेयरले सर्ट दिए, जायो, उनले डाउन निकाल्न त खोज्दै थिए, उनी आफै डाउन हुनु पर्यो। भेनम क्याच पनि निकै नै कम रहेको छ। भेनमको अगेन्स्टमा कियो चढ्ने कोसिस गर्ने हुन्, बट कियो बाहिर निस्कियो भने उनले ड्यामेज डिल गर्नुपर्छ, थाहा छ उनलाई, त्यही भएर पनि होल्ड गर्नुपर्ने हुन्छ। भेनमले हिल गरे भने गाह्रो पर्ने हो। ओ उल्टै भेनमले डाउन निकालिदिए, त्यो डट एचपीमा भएको प्लेयरले फिनिस गरिदिए। निस्कियो सोल्टीको टिम। लियो भर्सेस T2K, हाइएस्ट एलिमिनेसन निकालेको T2K को टिम अहिलेको सिचुएसनमा देख्न सक्छौँ। भिड्दैछ लियोको टिम जो पनि एग्रेसिभ फर्ममा देखिएका छन्। लबको पोजिसनको बारेमा आइडिया थियो, प्लेयरलाई डाउन निकाल्न खोजियो त्यहाँ, बट नो, लियोले पहिला नक आफूले फेस गर्न पुग्नेछन्। अझै फर्दर मोर त्यहाँ सर्ट दिने कोसिस गर्दैछन् ताकि त्यो एलिमिनेसन सेक्योर होस् भनेर, बट ओभर कमिटमेन्टले आफू क्याजुअल्टी फेस नगरौँ होला। रुलजोजी नजिकै पुगेका छन्, उनको अगेन्स्टमा पनि थ्रोएबल आउँदैछ, उनले पनि थ्रोएबल फाल्दैछन्। लियो पार्टनर बचाउने बारे सोच्ने त छ, तर समय के कतिको रहेको छ भन्ने कुरा पनि रह्यो। बियाको छेउमा पुगेको थियो रुल्सको नेड, त्यसले पनि डाउन निकालेन। फलोअप नेडको लागि रुलजोजी जाने कोसिस गर्दैछन्। धेरै अगाडि बढियो भने फस्न सकिन्छ। हैड दामी क्रल गर्दैछन्। लिक्विड पार्टनर बचाउने प्रायोरिटी उनको तर्फबाट रहेको त थियो रे। मोलोटप पनि आउँदैछ यहाँ। रुल्सको पोजिसनको बारेमा प्रिसाइज आइडिया पनि रहेको थियो। रुल्स थोरै पछाडि सर्नै पर्छ हिल गर्नको लागि, उनले धेरै प्रेसर बिल्ड गर्न मिल्ने अवस्था त्यहाँ पनि राखेको छैन भने हैड दामीलाई मोलोटपले त्यहाँ काम गर्न पुगिदिएको छ। T2K यहाँ पनि स्ट्रङ पोइन्ट उनीहरूले फेरि ब्याक टु ब्याक नक निकाल्दैछन्। हेरौँ त कतिवटा एङ्गलबाट समातिएको छ, जति पोसिबल एङ्गल समात्न सकिन्छ सबैबाट सर्ट दिनको लागि T2K यहाँ इङ्गेज भइराखेका छन् भने पछाडिबाट फोके स्पोर्ट्सको सर्ट आउन सक्ने रहेछ। इग्नियसलाई पोजिसन चेन्ज गरे उनले, बियाको अगेन्स्टमा लब सर्ट दिने कोसिस गर्दैछन्। फाइनली स्पट गरिएको छ, सर्ट दिने मौका, नक निकाल्ने कोसिस हुनेछ लबको। वान्स अगेन डाउन निकाल्दै T2K यहाँबाट लियोलाई मजाले जति सकिन्छ पेल्दैछन्। दोस्रो प्लेयर पनि डाउन, त्यत्रो चोटि रिकभर गरियो, फेरि डाउन, फेरि थ्रोएबलको स्प्याम यहाँबाट लाग्दैछ। T2K को टिम लबी छोड्ने अवस्थामा आफू जान चाहँदैन र अगाडि रहेको टिमलाई वाइप गर्न खोज्दैछ। लियोको एलिमिनेसन उता फोके स्पोर्ट्सको तर्फबाट लिइदैछ। T2K को सही अप्रोच थियो। रुल्स थियो अगाडिपट्टि, थ्रोएबल उनले बर्साए, उनको भ्याइयो, हिल गर्नुपर्ने अवस्था आयो, उनी फर्केर आयो। जोसँग 6वटा थ्रोएबल्स थियो उसलाई अगाडिपट्टि पठाइयो। 2 सबै एलिमिनेसन उठाउन भ्याइएन। 2टा नक थियो, आई थिङ्क 2टै चोरी भएको छ। अब लियो एक्सपोज हुन्छ, राइटबाट पुरै एक्सपोज हुनेछ। इन्कसलाई आइडिया छैन त्यो राइटको कम्पाउन्डमा प्लेयर छ, उनीहरूले किल चोरेको हो भनेर, अरू उनीहरू के अझै अनस्योर छ कि उनीहरू एक्ज्याक्टली लड्दैछ कोसँग भनेर। लबले आरडीसँग नक निकाले, हैड दामीलाई यहाँ डाउन गरियो। अर्को एउटा एलिमिनेसन टिमको खातामा अलमोस्ट आइसक्यो। अझ यसलाई पनि टेक डाउन गरियो। 14 एलिमिनेसन, 14 एलिमिनेसन टिम T2K को लागि। सर्कल त त्यो लोवर कम्पाउन्ड तर्फ जाँदैछ भने त T2K को प्लेयरहरूको लागि इन्ट्री त्यहाँसम्म पुग्न गाह्रो मैले देखिरहेको त छैन। माथिबाट फेरि नेड बर्साउन भन्न T2K अगेन्स्टमा खन्याइयो।
ओके इन्ट्रेस्टिङ यता एएसटी को टिम भेनमले जुन नक निकालेको थियो या प्लेयर फिनिस गरेको थियो त्यो एउटा आई मिन टाउकै दुख्ने खाले थियो नर्मल्ली हेर्दाखेरि पनि। अर्को एउटा एलिमिनेसन आरडीको खातामा जानेछ, 7 एलिमिनेसन भन्यो। इम्पोर्टेन्टली 4 जना प्लेयर बचाएको छ, आरजी का प्लेयर बचेको छन्। लास्ट प्लेयर बच्ने अनि केही पोइन्ट्स लिएर जाने आरजीलाई त्यो अप्रोचले हेल्प गरिरहेको छ अहिलेसम्म। बट कति इन्जिल आर्कमाथि आएको थियो मोलोटप, एचपी कम भयो, सर्न बाध्य भए, मेन कम्पाउन्ड घुसिसकेका छन् 2 जना प्लेयर, बाँकी 2 जना घुसेका थिएनन्। लभले अर्को नक निकाले, लभको जोस देखिरहेको छु मैले यो म्याचमा, फुल T2K के जोस देखिएको छ। अरू के कुरा गर्नु, उता 4K स्पोर्ट्सको अगेन्स्टमा पनि निकाल्यो टिम T2K ले नक। एलिमिनेसन चाहन्छ, अर्को एउटा नक पनि देखिरहेको छ, अर्को एउटा एलिमिनेसन पनि देखिरहेको 16 एलिमिनेसन टिम T2K को यहाँ या दे आर ट्रेन टु किल, दे आर ट्रेन टु डिस्ट्रॉय। एक टिम एक प्लेयर जो अगाडिपट्टि देखा परेको छ त्यो सबलाई ध्वस्तै बनाउँदैछ टिमले। 16 त पोइन्ट्स लयो, डिआरएसले लगेको 0 हो। म्याच जित्यो भने साथीहरू 30 पोइन्टको लिड एक म्याच सकिँदा यो टिमले बनाउन सक्छ। अफकोर्स हिजो डिआरएसले कतिको लिड लिएको थियो त्यो हिसाब किताब मैले अलि गरिरहेको छु, बट इन जनरल तपाईँ बुझ्दै हुनुहुन्छ के भन्न खोज्दैछु म। आरसीको प्लेयरले 2 नक निकालिदिए, यसले हेल्प गर्यो अब यहाँ टिम T2K लाई अलिकति अपर ह्यान्ड बनाउन। इभन थर्ड पार्टी सँगसँगै एलिमिनेसन पोसिबल छ सोचेर टिम अगाडिपट्टि आइसक्यो। टप 3 टिम रिमेनिङ, रुल्सको नेट सही ठाउँमा टार्गेटेड रहेको छ, सायद त्यसले हेल्प गर्न सक्छ। एक्ज्याक्टली हेल्प पनि गर्यो, अर्को एउटा एलिमिनेसन पोइन्ट्स पनि खातामा आयो। रोयल ड्रागनका क्लबको पोजिसन थाहा भयो, त्यो प्लेयरलाई पनि छोड्ने हैन, त्यो एक एलिमिनेसन पनि छोड्ने हैन। अप्रोच रहेको थियो टिम T2K ले, के गर्यो भर्खरको म्याचमा, के गर्यो उनीहरूले, के गर्न सक्छ भनेर देखायो। आई मिन ब्रोडकास्ट हेर्ने साथीहरूको टाउको दुख्ने छ, हाम्रो पनि टाउको पक्कै दुख्यो। कसरी पो हान्यो, कोलाई पो हान्यो। लयो कति अब त मै जोड्छु, 7 2 9 6 4 10 19 एक आएछ। 19 एलिमिनेसन चिकन डिनर, लियोको 2टा चोरी भएको। ओ भाइ के खेल्यो टिमले, कसरी खेल्यो, कुन वेमा खेल्यो, ओहो हो सम्झिँदै पनि हरेक ब्याटल सम्झिउ न T2K को टिमले कसरी लिएको थियो भनेर। यस्तो एग्रेसिभ लयमा थियो टिम कि जता पनि हानिदिन्छु वाला अप्रोच टिमको तर्फबाट रहेको थियो, अनि त्यसले कहाँसम्मको पोइन्ट दिलाएको छ टिमलाई तपाईँहरूले क्लियरली देख्न सक्नुहुनेछ। आइजिएल कम फ्र्यागर र एमबीबी ज्यादाको रूपमा देखिएका T2K का रुल्जोजी 7 एलिमिनेसनको साथमा 700+ ड्यामेज निकाल्दै यो म्याचको एमबीपी पनि बन्नेछन्। अब एमबीपी को रेसमा T2K ले पनि आफ्नो प्लेयरहरूलाई लाइन लगाएर